खेल्नुभयो। यसबाट के प्रश्न हुन्छ भने प्रधानमन्त्री संसद विघटन गर्न बाध्य हुनुभयो। उहाँसँग अरू विकल्प थिएन। म प्रधानमन्त्रीको डिफेन्स गरिराखेको छैन। मैले भन्न खोजेको कुरा के हो भने यो सिस्टम जसले चलाइराखेका छन् उहाँहरू यो सिस्टम चलाउन नसक्ने अवस्थामा पुग्नुभयो। यो संविधान अब अपरेट हुन सक्दैन, किनकि संविधानले जसलाई 5 वर्षको निम्ति प्रधानमन्त्री बनायो, जसले संविधानले यो प्रतिनिधि सभा गठन गर्यो, त्यो व्यवस्था नै उहाँहरू टिकाउन सकिरहनु भएको छैन। उहाँहरूको शक्ति सङ्घर्ष र सत्ता भयो त्यो चरम अवस्थामा पुग्यो कि यसभित्रका प्रत्येक नेतालाई प्रधानमन्त्री नभइकन नहुने। यो भनेको चरम राजनीतिक विशृङ्खलता हो। यो राजनीतिक विशृङ्खलताको अन्त्य जरुरी छ। त्यसैले यो संविधानमाथिकै प्रहार र अब यो संविधानको अन्त्य र नयाँ किसिमको शासन प्रणाली र संविधानको जरुरी भएको छ भन्ने मलाई दोस्रो त्यो लाग्छ। यो अप्रजातान्त्रिक छ, यो गैर संवैधानिक छ, यसले संविधानको हत्या गरेको छ। त्यसकारण सम्मानित सर्वोच्च अदालतले यो यसलाई चाहिँ के छ भने बदल गर्ने छ, बदल गर्नु पनि पर्छ। किनभने यो संविधानको परिकल्पना के हो भने बहुमतको सरकारले संसद विघटनको सिफारिस गर्न सक्दैन। यो त 76-7 को बन्दोबस्त हो, जसमा चाहिँ के छैन एउटा व्यक्ति सबै विकल्प 2 वा 2 भन्दा बढी दलको सरकार बन्न सकेन। सिंगल लार्जेस्ट पार्टीको सरकारले पनि 30 दिनमा विश्वासको मत दिन सकेन। त्यसपछि चाहिँ के छैन एउटा व्यक्तिलाई पनि अवसर प्रदान गर्ने भनेको छ। जस्तो के भनेदेखि नेपालको संविधान 2047 मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, तर त्यही अधिकारको दुरुपयोग गरेर पहिलो सुरुवात गिरिजाप्रसाद कोइरालाबाट सुरुवात हो। त्यसपछि मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउपा हुँदै यसरी गएपछि के हो त भन्दाखेरि त्यो प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने अधिकारको दुरुपयोग भएको हुनाले यो संविधान बनाउँदाखेरि धेरै छलफल भयो। प्रधानमन्त्रीलाई यस्तो निरङ्कुश अधिकार दिनु हुँदैन संसद विघटन गर्ने। संसदले अर्को सरकार बनाउन सक्दैन भने मात्रै, आफै विघटन भयो भने मात्रै, नभएदेखि प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु हुँदैन भनेर त्यो फेरि यो संविधानमा व्यवस्था भएको। मतियार बन्नु हुँदैन। महामहिम राष्ट्रपतिज्यू यो संविधानको हत्यामा चाहिँ मतियार बन्नु हुँदैन। संविधानको धारा 61(4) ले उहाँलाई संविधानको पालनकर्ता संरक्षणकर्ताको एउटा महत्त्वपूर्ण संवैधानिक जिम्मेवारी सुम्पिएको छ र राष्ट्रपति महोदयले यो संविधानको एउटा गार्जियन हो। ही आर सी इज अ गार्जियन अफ द कन्स्टिट्युसन। उहाँले संविधानको रक्षा गर्नुपर्छ। उहाँले प्रधानमन्त्रीको कुनै पनि गैर संवैधानिक सिफारिसलाई मान्नलाई राष्ट्रपति बाध्य छैन र राष्ट्रपतिले गैर संवैधानिक सिफारिसहरूलाई चाहिँ रिजेक्ट गर्नुपर्छ, त्यसलाई फिर्ता पठाउनुपर्छ। र इतिहासको कठघरामा केपी ओली त इतिहासको सबैभन्दा कलङ्कित पात्र भइसक्नु भएको छ। तर राष्ट्रपति महोदय यद्यपि उहाँका पछिल्ला कदमहरू चाहिँ लोकतन्त्र अनुकूलका छैनन्, संविधान अनुकूलका छैनन्, तर यो एउटा एक्सट्रिम समय हो। कमसे कम उहाँले आफूलाई इतिहासमा अमर गर्ने एउटा अवसर प्राप्त गर्नुभएको छ। यदि त्यति मात्र गर्नु भने उहाँ इतिहासमा अमर हुनुहुनेछ। र यो प्रधानमन्त्रीको यो जुन सिफारिस छ, मन्त्री परिषदको जुन सिफारिस छ, त्यसलाई उहाँले चाहिँ अनुमोदन गर्नु हुँदैन, त्यसलाई रिजेक्ट गर्नुपर्छ, त्यसलाई फिर्ता गर्नु पठाउनुपर्छ। त्यो गर्नुभयो भने उहाँ चाहिँ इतिहासमा अमर हुनुहुन्छ। होइन गर्नु भएन भने होइन मान्नुभयो भने पहिलो कुरा त मैले बिहान पनि धेरै मिडियामा बोलिसकेँ। म चाहिँ के हो भने यो भोलि नै यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट लिएर जाने र अब त्यसको सर्वोच्च अदालतले एटलिस्ट यो त अन द फेस अफ रिकर्ड यो प्रथम दृष्टिमै यो अप्रजातान्त्रिक छ, यो गैर संवैधानिक छ, यसले संविधानको हत्या गरेको छ। त्यसकारण सम्मानित सर्वोच्च अदालतले यो यसलाई चाहिँ के छ भने बदल गर्ने छ, बदल गर्नु पनि पर्छ। किनभने यो संविधानको परिकल्पना के हो भने बहुमतको सरकारले संसद विघटनको सिफारिस गर्न सक्दैन। यो त 76-7 को बन्दोबस्त हो, जसमा चाहिँ के छैन एउटा व्यक्ति सबै विकल्प 2 वा 2 भन्दा बढी दलको सरकार बन्न सकेन। सिंगल लार्जेस्ट पार्टीको सरकारले पनि 30 दिनमा विश्वासको मत दिन सकेन। त्यसपछि चाहिँ के छ एउटा व्यक्तिलाई पनि अवसर प्रदान गर्ने भनेको छ। एउटा व्यक्तिले पनि यो आधार प्रस्तुत गर्न सक्यो कि होइन म चाहिँ बहुमत ल्याउन सक्छु भनेर आधार प्रस्तुत गर्यो भने उसलाई पनि प्रधानमन्त्री बनाउने र उसले पनि 30 दिनभित्र बहुमत ल्याउन सकेन भने बल्ल चाहिँ के छ भने हाउस विघटनको परिकल्पना 6 महिनाभित्र निर्वाचनको परिकल्पना यो संविधानले गरेको छ। त्यसकारण सर्वोच्च अदालतले यस संवैधानिक इजलासले यसलाई बदल गर्नेछ। भोलि नै म रिट लिएर जानेछु यदि राष्ट्रपतिको प्रधानमन्त्रीको यो चाहिँ असंवैधानिक कुको विरुद्धमा यो चाहिँ। र एउटा कुरा यो पनि म भन्न चाहन्छु,
यो प्रधानमन्त्रीले यो संसद विघटनको सिफारिस गर्नु यो राष्ट्रद्रोह हो। एउटा निर्वाचित सरकार, एउटा निर्वाचित संसदलाई यसरी भङ्ग गर्न मिल्छ? त्यसलाई डेथ पेनल्टी दिन मिल्छ? त्यसको विरुद्धमा डेथ वारन्ट जारी गर्न मिल्छ? अहिले पाकिस्तानको कन्स्टिट्युसनमा भनेको छ कु भनेको चाहिँ राष्ट्रघात हो, राष्ट्रद्रोह हो। र यसकारण के छ भने प्रधानमन्त्रीले राष्ट्रद्रोहको कदम चालिसक्नु भएको छ र राष्ट्रपति महोदयले पनि यो राष्ट्रद्रोहको यो प्रक्रियाबाट चाहिँ आफूलाई अलग गर्नुहुनेछ। म उहाँले अपिल गर्न चाहन्छु कि फर द सेक अफ द नेसन प्लिज यस्तो चाहिँ के छ भने सुसाइडल यो संविधानको डेथ वारेन्टमा तपाईँ सिग्नेचर नगर्नु, त्यसमा अनुमोदन नगर्नु होला। इतिहासमा तपाईँ पनि एउटा कलङ्कित पात्रको रूपमा रहनुहुनेछ र इतिहासले तपाईँले एउटा अवसर दिएको छ यो संविधानलाई बचाउने, यो राष्ट्रलाई बचाउने, लोकतन्त्रलाई बचाउने र इतिहासमा आफूलाई अमर हुने यो अवसर प्रदान गर्ने। अब अहिले 3वटा कुरा हुनु जरुरी छ मेरो विचारमा। पहिलो कुरा त के हुनुपर्छ भने प्रधानमन्त्रीले यो अनकन्स्टिट्युसनल सिफारिस गरेपछि नेकपाले आफ्नो बैठकद्वारा उनलाई तत्काल साधारण सदस्यताबाट पनि बर्खास्त गर्नु। पहिलो कुरा प्रधानमन्त्रीलाई साधारण सदस्यताबाट पनि उनको खारिज हुनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने सारा राजनीतिक दलहरूले राष्ट्रपति कहाँ अहिले नै हामी चाहिँ यो संसदले वैकल्पिक सरकार बनाउन सक्छ भन्ने कुराको चाहिँ विश्वास दिलाउनुपर्छ। अहिले नै राष्ट्रपति महोदयलाई बाँकी राजनीतिक दलहरूले भेटघाट गर्नु जरुरी छ र त्यो आधार प्रस्तुत गर्नु, किनभने यो संविधान यो चाहिँ संसदको मात्र विघटन होइन, यो संविधानको विघटन हुनेछ, यो लोकतन्त्रको विघटन हुनेछ। यो चाहिँ के छ भने राष्ट्रलाई एउटा फेल्ड बनाउने एउटा चाहिँ के छ भने यो बाटो हुनेछ। यो सुसाइडको बाटो हो, यो आत्महत्याको बाटो हो। प्लिज राष्ट्रलाई बचाउन हामी सबै एक हुनुपर्छ। र मेरो पहिलो सहमति के हो भने अहिले यो प्रतिनिधि सभाको विघटनको जुन सिफारिस भएको छ प्रधानमन्त्री ओलीबाट, यो सिफारिस चाहिँ असंवैधानिक छ। किन असंवैधानिक छ भने नेपालको संविधानको धारा 76 अन्तर्गत धारा 76 को 5 को प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न सक्दछन्। प्रधानमन्त्री ओली धारा 76 1 अन्तर्गतको प्रधानमन्त्री हो, उहाँ 2 अन्तर्गतको प्रधानमन्त्री पनि होइन। त्यसले केवल धारा 76 5 को प्रधानमन्त्री भनेको संसदमा बहुमत नभएको, 2 दल मिलेर प्रधानमन्त्रीको गठन पनि नभएको र 2 को अवस्था विद्यमान नहुँदाखेरि कुनै सदस्यले बहुमत पुर्याउन सक्छु भनेर प्रतिनिधि सभामा भनेर त्यसको विश्वासको मत लिन सकेको या नसकेको अवस्थाका प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न सक्दछन् भन्ने जुन संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थालाई हेर्दाखेरि प्रधानमन्त्री ओलीको कदम असंवैधानिक देखिन्छ। तर विगतको हाम्रो कन्स्टिट्युसनल कन्भेन्सन संवैधानिक परम्परालाई हेर्ने भने मनमोहन अधिकारीले जुन संसद विघटन गर्नुभएको थियो त्यो संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर्यो। तर गिरिजा प्रसाद कोइराला जो बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले गरेको संसदको विघटनलाई सर्वोच्च अदालतले त्यसलाई संवैधानिक भन्यो। यो कन्स्टिट्युसनल कन्भेन्सनलाई हेर्ने भने के देखिन्छ भने बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने, खास गरिकन पार्लियामेन्ट्री डेमोक्रेसीको जुन प्र्याक्टिस छ, ग्लोबल प्र्याक्टिस छ, त्यो प्र्याक्टिसलाई हेर्दाखेरि प्रधानमन्त्री ओलीको पक्षमा एउटा तर्क के हुन सक्छ भने कन्स्टिट्युसनल यो पार्लियामेन्ट्री डेमोक्रेसीभित्र संविधानले दिएको जुन अधिकार छ प्रधानमन्त्रीलाई, कन्स्टिट्युसनल कन्भेन्सनका आधारमा दिएको जुन अधिकार छ त्यो अधिकार प्रयोग गरेर मैले संसद विघटनको सिफारिस गरेको भन्ने एउटा तर्क उहाँसँग हुन सक्छ। अब जहाँसम्म अर्को प्रश्न के आउँछ भने के त राष्ट्रपतिले उहाँले गरेको सिफारिसलाई अनुमोदन गर्नु होला कि नगर्नु होला भन्ने प्रश्न आउँदाखेरि मलाई के लाग्छ भने राष्ट्रपतिले नेपालको संविधान अन्तर्गत प्रधानमन्त्री या मन्त्री परिषदले गरेको सिफारिसमा मात्रै उहाँले काम गर्ने हो। प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसभन्दा बाहिर गएर आफैले संविधानको व्याख्या गर्ने या संविधानको कुनै पनि किसिमले शक्तिको प्रयोग गर्ने काम उहाँले गर्न सक्नुहुन्न। त्यसैले प्रधानमन्त्रीको सिफारिसभन्दा बाहिर गएर राष्ट्रपतिले काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको सिफारिसलाई ओभर स्टेप गर्ने काम या त्यसलाई अस्वीकार गर्ने काम राष्ट्रपतिले गर्नु भने त्यो पनि असंवैधानिक हुन्छ। त्यसले अहिले प्रधानमन्त्री ओलीले गर्नुभएको असंवैधानिक कदमलाई राष्ट्रपतिले साथ दिनुको उहाँसँग विकल्प छैन संवैधानिक रूपमा। मलाई लाग्छ कि राष्ट्रपतिले यो कुरालाई समर्थन गर्नुहोला। तर यदि कुनै कारणले समर्थन गर्नु भएन भने यो संविधानमाथि उडाएको खिल्ली हुन्छ। त्यसरी म दिनेशजी लगायतका मेरा वरिष्ठ अधिवक्ताहरूले यो अहिलेको घटना चाहिँ संविधानमाथिकै प्रहार हो र यो संविधानकै अन्त्य गर्ने किसिमको घटना हो भनेर जुन कुरा राख्नुभयो म त्यो कुरासँग सहमत छु। त्यसैले प्रधानमन्त्री ओलीले पार्लियामेन्ट मात्रै विघटन गरिरहनु भएको छैन, अब यो संविधान नै विघटनको क्रममा अगाडि बढेको मैले महसुस गरेको छु। दोस्रो प्रश्न
खास गरिकन मेरा मित्र रमण श्रेष्ठले जुन कुरा उठाउनुभयो कि अब के त प्रधानमन्त्री ओलीले सिफारिस गर्दा गर्दै पनि प्रतिनिधि सभाको विघटन राष्ट्रपतिले अक्षन दिनुभयो र विघटन भइसके पछाडि पनि प्रतिनिधि सभाको बैठक बस्न सक्छ भन्ने जुन कुरा उहाँले गर्नुभयो, मलाई यो कुरामा संवैधानिक रूपमा कुनै पनि त्यस्तो ठाउँ छ जस्तो मलाई लाग्दैन। राख्न सक्नुहुन्न, किनकि सभामुखले प्रतिनिधि सभाको बैठक बोलाउन सक्नुहुन्न, त्यो राष्ट्रपतिले घोषणा गर्नुपर्दछ र जुन राष्ट्रपतिले संविधान प्रतिनिधि सभालाई विघटन गर्नुहुन्छ त्यही राष्ट्रपतिले प्रतिनिधि सभाको बैठक बोलाउन मिल्दैन। त्यसैले रमनजीले जुन कुरा भनिरहनु भएको छ यो चाहिँ संवैधानिक छैन, कानुनी छैन। तर यसले के देखाउँछ भने अहिलेको जुन शक्ति सङ्घर्ष छ, उहाँहरूको दलभित्रको जुन शक्ति सङ्घर्ष छ, प्रधानमन्त्री ओली यो संसद विघटन गर्न पनि उहाँहरूको पार्टीको आन्तरिक कलकै कारणले बाध्य हुनुभयो। एउटा व्यक्ति निर्वाचित भइसके पछाडि, प्रधानमन्त्री भइसके पछाडि त्यो प्रधानमन्त्रीलाई 5 वर्षसम्म आफ्नो टेनियर अनुसार 5 वर्षसम्म प्रधानमन्त्री हुन पाउने अधिकार संविधानले दिएको छ। यदि उहाँले अविश्वासको प्रस्ताव राख्न सकिन्छ र अविश्वासको प्रस्तावबाट हटाउन सकिन्छ, त्योभन्दा अन्य अवस्थामा 5 वर्षसम्म प्रधानमन्त्री हुन पाउने संवैधानिक व्यवस्था हो। खेल खेल्नुभयो। यसबाट के प्रश्न हुन्छ भने प्रधानमन्त्री संसद विघटन गर्न बाध्य हुनुभयो। उहाँसँग अरू विकल्प थिएन। म प्रधानमन्त्रीको डिफेन्स गरिराखेको छैन। मैले भन्न खोजेको कुरा के हो भने यो सिस्टम जसले चलाइराखेका छन् उहाँहरू यो सिस्टम चलाउन नसक्ने अवस्थामा पुग्नुभयो। यो संविधान अब अपरेट हुन सक्दैन, किनकि संविधानले जसलाई 5 वर्षको निम्ति प्रधानमन्त्री बनायो, जसले संविधानले यो प्रतिनिधि सभा गठन गर्यो, त्यो व्यवस्था नै उहाँहरू टिकाउन सकिरहनु भएको छैन। उहाँहरूको शक्ति सङ्घर्ष र सत्ता भयो त्यो चरम अवस्थामा पुग्यो कि यसभित्रका प्रत्येक नेतालाई प्रधानमन्त्री नभइकन नहुने, यो भनेको चरम राजनीतिक विशृङ्खलता हो। यो राजनीतिक विशृङ्खलताको अन्त्य जरुरी छ। त्यसैले यो संविधानमाथिकै प्रहार र अब यो संविधानको अन्त्य र नयाँ किसिमको शासन प्रणाली र संविधानको जरुरी भएको छ भन्ने मलाई दोस्रो त्यो लाग्छ। र तेस्रो मलाई के लाग्छ भने प्रधानमन्त्री ओलीको यो जुन कदम छ, यो कदमले मुलुकमा एउटा गम्भीर राजनीतिक सङ्कट अब निम्त्याउँछ। यसले खालि संवैधानिक सङ्कट मात्रै निम्त्याउँदैन, राजनीतिक सङ्कट निम्त्याउँछ। यो राजनीतिक सङ्कटको प्रष्ट एउटा यसले इङ्गित गरेको कुरा के छ भने यो संघीयताले अब काम गर्न सक्दैन, यो गणतन्त्रले अब काम गर्न सक्दैन, यो धर्मनिरपेक्षताले काम गर्न सक्दैन। मूलतः यी 3टा कुरामा यो संविधानका 5वटा फाउन्डेसन छन्, त्यसमध्येका मूलभूत पोलिटिकल फाउन्डेसन भनेका यी 3टा कुरा हो। यी 3टै कुराले अब काम गर्न सक्दैन भन्ने कुरालाई इङ्गित गरिसकेको छ। त्यसैले मेरा मित्र प्रेमबहादुर विष्टजीले जे कुरा भन्नुभयो कि वास्तवमा अब जनआन्दोलनको विकल्प छैन, जनविद्रोहको विकल्प छैन। त्यसले सम्पूर्ण नागरिकहरू आज लोकतन्त्रलाई बचाउनु पर्ने अवस्था छ र लोकतन्त्र र राज संस्था सँगसँगै जान सक्छन् भन्ने कुरा ब्रिटेनको आफै उदाहरण छ। तपाईँले लोकतन्त्रको जननी नै ब्रिटेन हो, जहाँ राज संस्था र लोकतन्त्र सँगसँगै गएका छन्। अब नेपालमा पनि गणतन्त्रले यो मुलुकलाई बचाउन सक्ने अवस्था छैन भन्ने कुरो उहाँहरूको आफ्नै सत्ता सङ्घर्ष र प्रतिनिधि सभाको विघटन र संविधान र कानुनमाथि भएका इन्क्रसमेन्ट, फ्रिक्वेन्ट इन्क्रसमेन्टहरूले प्रमाणित गरेको अवस्थामा अबको मुलुकको राजनीतिक फाउन्डेसन भनेको नागरिक तन्त्र सहितको राज संस्था अर्थात् मोनर्की विथ डेमोक्रेसी नै अबको राजनीतिक विकल्प हो। संघीयताको खारेजी हुनुपर्दछ, धर्मनिरपेक्षताको खारेजी हुनुपर्दछ र त्यो दिशामा अब मुलुकलाई लान सकिएको खण्डमा मात्रै यो राजनीतिक विग्रहबाट मुलुकले निकास पाउन सक्दछ, अन्यथा मुलुकले निकास पाउन सक्दैन। त्यसैले यो प्रतिनिधि सभाको जुन विघटन छ यो संवैधानिक रूपमा क्वेसनेबल छ, पोलिटिकल्ली पनि यो डेन्जरस छ, सोसल्ली पनि यो डेन्जरस छ। त्यसैले यी सम्पूर्ण कुरालाई हेर्दाखेरि यसले मुलुकलाई एउटा राजनीतिक रूपमा चाहिँ सङ्कटमा पुर्याएको अवस्था आजको अवस्था हो। यहाँहरूका केही प्रश्न छन् भने म त्यसको जवाब दिन्छु, अन्यथा आजको यो प्रेस मिटलाई लाग्छ ऋषिजीले यहीँ एन्ड गर्नुहुन्छ। धन्यवाद। भनेदेखि यो कुरो कानुनसम्मत छ त? यसका 2टा पक्षहरू, एउटा पक्ष के छ भने संविधानको धारा 76 अन्तर्गत प्रधानमन्त्री ओली धारा 76(1) को प्रधानमन्त्री हो, धारा 76(5) को प्रधानमन्त्रीले मात्रै पार्लियामेन्ट डिजल्भ गर्न सक्छ। त्यसैले उहाँले गरेको यो बुक अनकन्स्टिट्युसनल हो। तर राष्ट्रपतिले स्वीकृति दिनु होला कि नदिनु होला भन्ने विषयमा प्रधानमन्त्री र मन्त्री परिषदले गरेको सिफारिस मान्न राष्ट्रपति बाध्य हुनुहुन्छ। त्यसैले राष्ट्रपतिले यसलाई स्वीकृति दिनुभयो भने, अहिलेसम्म स्वीकृति दिनुभएको हामीलाई थाहा छैन, स्वीकृति दिनुभयो भने पार्लियामेन्ट डिजल्भ हुन्छ। पार्लियामेन्ट डिजल्भ भएपछि फेरि पार्लियामेन्टको मिटिङ बस्न सक्दैन। त्यसको विकल्प भनेको इलेक्सनमा जानुपर्छ, मध्यावधिमा जानुपर्छ, त्यो नै विकल्प हो। अब यो संवैधानिक छ कि असंवैधानिक छ भन्ने प्रश्न अदालतमा हुन्छ। अदालतले यसको व्याख्या गर्छ र अदालतले व्याख्या नगरिन्जेलसम्म हामीले किन संवैधानिक छ किन असंवैधानिक छ भन्ने विषयमा आफ्ना व्यक्तिगत तर्क मात्रै हुन्छ। मेरो विचारमा यो असंवैधानिक छ। कदम के भनेदेखि रहेको छ। अब दोस्रो कुरो यो कति संवैधानिक छ भन्ने जहाँसम्मको कुरा छ, यो सम्बन्धमा जस्तो के भनेदेखि नेपालको संविधान 2047 मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो।
तर त्यही अधिकारको दुरुपयोग गरेर पहिलो सुरुवात गिरिजाप्रसाद कोइरालाबाट सुरुवात हो। त्यसपछि मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउपा हुँदै यसरी गएपछि के हो त भन्दाखेरि त्यो प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने अधिकारको के दुरुपयोग भएको हुनाले यो संविधान बनाउँदाखेरि धेरै छलफल भयो। प्रधानमन्त्रीलाई यस्तो निरङ्कुश अधिकार दिनु हुँदैन संसद विघटन गर्ने, संसदले अर्को सरकार बनाउन सक्दैन भने मात्रै, आफै विघटन भयो भने मात्रै, नभएदेखि प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु हुँदैन भनेर त्यो के यो संविधानमा व्यवस्था भएको। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीलाई त्यो के यो संसद विघटन गर्ने अधिकार संविधानले दिएको छैन। यो जुन संसद विघटन गर्ने प्रधानमन्त्रीको जुन यो निन्दनीय कदम छ त्यो संविधानको के विरुद्ध छ। र अब म यही सन्दर्भमा म माननीय के भनेदेखि सम्मानीय राष्ट्रपतिज्यूलाई म के भनेदेखि म एउटा नागरिकको हैसियतले जनताको तर्फबाट म के अनुरोध गर्न चाहन्छु। आज प्रधानमन्त्री ओलीले यो जुन कदम चालेको छ त्यो असन्तुलित छ, देशको राष्ट्रको के भनेदेखि विरुद्धमा छ। यही बेलामा के भनेदेखि यदि राष्ट्रपतिज्यूले एउटा राष्ट्रपति पदमा रहेर देशप्रति लिएको शपथ, जनताप्रति लिएको शपथ, व्यवस्थाप्रति लिएको शपथ अनि संविधान प्रति लिएको शपथलाई सम्झेर प्रधानमन्त्री ओलीको यो गैर संवैधानिक अराजनीतिक यो के भनेदेखि कदमको के भनेदेखि अस्वीकार गर्नुपर्छ। त्यसको लागि म गर्ने राष्ट्रपतिज्यूलाई के अनुरोध गर्छु। राष्ट्रपतिज्यूको विषय पनि उहाँले अहिले प्रधानमन्त्रीजीलाई अनावश्यक रूपमा के भनेदेखि प्रश्रय दिएको, संविधान विपरीत काम गर्दा पनि चुप्प मौन बसेको भन्ने आरोप लागेको छ। उहाँ के हो भन्ने कुरा के यही घटनाबाट के भनेदेखि पुष्टि हुनेछ। उहाँ पनि अहिले के अग्नि परीक्षाको के भनेदेखि विषय बन्नु भएको छ। त्यसपछि यदि राष्ट्रपतिबाट पनि विवेक पुगेन भने त्यसपछि त्यसको अन्तिम यसको के भनेदेखि बचावट गर्ने, यस संविधानको व्याख्या गर्ने, शासकहरूका के भन्दै प्रधानमन्त्रीका असंवैधानिक कदमलाई रोक्ने अधिकार भनेको के भनेदेखि न्यायपालिका र सर्वोच्च अदालतलाई छ। त्यसैले सर्वोच्च अदालतलाई यो के भने कुनै पनि कानुनको सामान्यभन्दा सामान्य ज्ञान राख्ने विद्यार्थीले पनि यो संविधान विरुद्धको के कदम हो प्रधानमन्त्रीको भनेर के बुझ्छ। त्यसैले के भनेदेखि आशा राखौँ यदि प्रधानमन्त्रीबाट विवेक प्रयोग हुन सकेन भने अदालतमा चाहिँ निश्चित रूपले यसले के भनेदेखि यो प्रधानमन्त्रीको यो के भनेदेखि गलत जुन कदम छ, गैर संवैधानिक कदम छ, राष्ट्र र जनताको विरुद्धको जुन कदम छ त्यो सर्वोच्च अदालतले के बद्ध गर्छ भन्ने म के पूर्णतः विश्वास गर्छु। हुन त कयौँ यहाँ प्रश्न उठाएका छन् अदालतले पनि खुट्टा कमाउने हो कि भन्ने छ। अब यस सन्दर्भमा सर्वोच्च अदालत पनि नेपालको न्यायपालिका कार्यरत न्यायाधीशहरू पनि अहिले के अग्नि परीक्षामा छ। यदि कहीँबाट भयो भने अन्तिममा एउटा बाटो भनेको जनता। अब के भने राष्ट्र बचाउनको लागि, जनता बचाउनको, जनताको हितको लागि हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट गरेर यस्ता निरङ्कुश र गैर जिम्मेवार जो प्रवृत्ति के भनेदेखि प्रधानमन्त्रीबाट देखाउँछ त्यसलाई फेरि के सडकबाट के परास्त गर्नुपर्छ। त्यसको लागि पनि आम नेपाली जनताहरूलाई म पत्रकार मित्रहरूलाई अनुरोध गर्छु। धन्यवाद। जुन किसिमको कदम प्रधानमन्त्रीजीबाट सुरु भएको छ, उहाँ टु थर्डको प्राइम मिनिस्टरले आफैलाई विश्वास नगरेर आज उहाँले के छ भने संसद भङ्गको जुन सिफारिस गर्नुभएको छ यो गैर संवैधानिक छ, गैर कानुनी छ र यसको अविलम्ब राष्ट्रपतिजीले यसलाई फिर्ता गरेर संसद बोलाउने काम गर्नुपर्छ भन्ने मेरो सबभन्दा पहिलो निवेदन छ। किन यसलाई अहिले अब उहाँले संसद विघटन गर्न लाग्नुभयो भन्दाखेरि मलाई लाग्छ यदि संसद विघटन भयो भने यो 76 साल जुन हामीसँग अहिले जुन 72 सालको संविधान छ त्यसको अन्त्य हुन्छ। यो बुझ्नुहोस् तपाईँले, संविधानकै नै तपाईँको डेथ हुन्छ। यो अरू विकल्पै छैन। जो संविधान सभाले बनाएको संविधान पनि एउटा व्यक्तिको सनकको भरमा पार्लियामेन्ट विघटन भयो भने मलाई लाग्छ डेमोक्रेसी रहने छैन, लोकतन्त्र रहने छैन, यहाँ निरङ्कुशता लादिनेछ। मलाई लाग्छ अब संसद विघटन मात्रै हो कि संसद विघटनको पछाडि अरू केही जस्तो अब चुनावको कुराहरू गरेको छ कि अथवा अरू तपाईँको इमर्जेन्सीको कुराहरू गरेको छ कि त्यो अहिले बाहिर आएको छैन। यदि इलेक्सन गरेको छ भने एउटा अर्को पार्ट हुनसक्छ, तर संसद मात्रै भङ्ग गरेको छ भने मलाई लाग्छ निरङ्कुशतातर्फ मुलुक जाने भयो। यो निरङ्कुशतालाई रोक्नका लागि तपाईँ हामी सारा मिडियाहरू ज्ञानेन्द्रको शासन जस्तो भन्ने बुझे हुन्छ। तपाईँले ज्ञानेन्द्रले जसरी तपाईँको चलाए शासन 59 तिर त्यस्तै तपाईँको झन्डै एक्लै उहाँले चलाउन खोज्नु भएको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि यो गैर संवैधानिक छ, गैर कानुनी छ र संविधानवादको विपरीत छ। जस्तो हाम्रो 3टा मात्रै व्यवस्था छ जस्तो संविधानमा
एउटा 76 मा, एउटा 85 2 मा र एउटा के छ भने 100 मा धारामा विश्वास र अविश्वासको मत लिने कुरा पनि उहाँले गर्न सक्नुहुन्थ्यो। विश्वासको मत लिन्छु भनेर पार्लियामेन्टमा जाने, पार्लियामेन्टले मलाई रिजेक्ट गर्यो भने मतलब उहाँ फेरि विघटनको सिफारिस गर्न सक्नुहुन्थ्यो, म चुनावमा जान्छु भनेर। तपाईँले अहिले भर्खरै हेर्नुभयो, बेलायतमा पनि प्राइम मिनिस्टरले आफै संसदमा लगेर म अब इलेक्सनमा जान्छु भनेर जानुभयो, इलेक्सन गएर फेरि चुनाव भएर आयो। त्यसैले डेमोक्रेसीको के छ भने उत्तम विकल्प भनेको इलेक्सन हो, संसद विघटन मात्रै होइन। यदि संसद मात्रै विघटन गर्ने कोसिस गरिएको छ भने यहाँ निरंकुशता आउँछ, डिक्टेटरसिप आउँछ। यहाँ के छ भने फेरि हामीले अर्को डिक्टेटरसिप भोग्नुपर्ने दिन आउन सक्छ। त्यसका लागि सबै पत्रकार साथी, नागरिक समाज सबै हामी के छ भने फेरि जुर्मुराएर आन्दोलनको अवस्थामा जानुपर्ने अवस्था हुनसक्छ। त्यसैले म अविलम्ब के निवेदन गर्छु भने राष्ट्रपतिजीलाई यो कदमलाई रोकेर संसद कल गर्नु पर्यो, संसद बोलाउनु पर्यो र पार्लियामेन्ट फेस गर भनेर प्राइम मिनिस्टरलाई भन्नु पर्यो। पार्लियामेन्टमा उहाँ फेस गरेर 2/3 सरकार यदि स्ट्याबल भयो भने फेरि उहाँले सरकार चलाउन सक्नुहुन्छ। यदि उहाँ फेल हुनुभयो भने नयाँ सरकारको विकल्प पनि तपाईँको 100 धारामा लेखिएको छ, त्यो अविश्वास आउँदाखेरि आफै दिनुपर्ने हुन्छ। त्यसैले यो गैर कानुनी, यो गैर संवैधानिक कदमलाई अविलम्ब रोकेर जुन हाम्रो अहिले लिबरल डेमोक्रेसी छ त्यसको जगेर्ना गरौँ, त्यसैमा सबै लागौँ। यति हो मेरो निवेदन। धन्यवाद।